साथी सिरामा एउटा अध्ययन गर्न जानु भएको थियो, एउटा चौतारामा कचरी रहेछ। त्यो कचरीको विषय चाहिँ के भने, मुस्लिम समुदायका मानिसहरू फुपूको छोरा र मामाको छोरीको बिचमा, मामाको छोरा फुपूको छोरीको बिचमा बिहे भएको। केटाको उमेर 24 वर्ष छ, केटीको उमेर 22 वर्ष छ। दुईवटा साना साना छोराछोरी छन्। छोराछोरीको जिउमा लुगा छैन, केटाको पनि लुगा फाटिसकेको छ, चप्पलसम्म छैन। केटीको पनि लुगा झुत्रे झाम्रे छ, चप्पलसम्म छैन। समस्या के भने, उनीहरू मुस्लिम समुदायको भएकोले उसको आमाको घरमा टोइलेट छ, तर बिहे गरिसकेकोले आमाले मेरो घरमा नआइज भन्ने। केटाको घरमा टोइलेट छैन, खुल्ला टोइलेटमा जान बेलुका मात्रै जानुपर्ने। केटी अलिकति ढिलो आएपछि केटाले तँ कहाँ गइस् भन्ने पिट्ने। समस्या यो। अनि रमादानमा पनि एक छाक राम्रो खाना पनि दिन नसक्ने, एक जोर लुगा पनि दिन नसक्ने। अब यो किन भयो त? यदि म त्यो ठाउँमा हुन्थेँ भने म यो मुलुकको नागरिक हुँ भन्नै सक्दैन थिएँ। म यो मुलुकप्रति विद्रोह गर्थेँ। तर उनीहरूसँग भोइस पनि छैन, केही गर्न सक्दैन। किनभने उनीहरूसँग शिक्षा भएन, शिक्षा नभएपछि चेतना भएन, रोजगारी भएन, स्वास्थ्य उपचार छैन। त्यसैले शिक्षा र स्वास्थ्य चाहिँ आज किन कर्मचारीहरूले भ्रष्टाचार गर्छन् भने, आफ्ना छोराछोरीलाई राम्रो स्कुलमा पढाउन, राम्रो स्वास्थ्य उपचार गर्न प्रत्येक कर्मचारीले भ्रष्टाचार गर्नुको पहिलो कारण भनेको शिक्षा र स्वास्थ्य हो। त्यसले हामीले प्राइभेट स्कुल प्राइभेट हस्पिटल बन्द गर्ने भनेका छैनौँ, तर त्योभन्दा राम्रो चाहिँ पब्लिक हुनु पऱ्यो। त्यो हुनसाथ बन्द हुन्छन् हुँदैन, त्यो मार्केटले निर्णय गर्छ। यो भइसकेपछि भ्रष्टाचार पनि रोकिन्छ र नागरिकको जीवनमा पनि परिवर्तन आउँछ भन्ने हाम्रो तेस्रो। चौथो चाहिँ, हामीले अहिलेसम्म नगरेको कुरा चाहिँ के रहेछ भने, म जापानमा बस्दाखेरि ब्याङ्कको ब्याज दर 1% थियो र नागरिकहरूले लगानी गर्न 0% ब्याज दरमा पैसा पाउँथे। किन जापान विकास भएछ भने, कुनै क्षेत्रमा लगानी गर्नु पऱ्यो, उनीहरू 0%मा पैसा दिइदिन्छ। त्यसले फाइदा त कसलाई नि, इम्प्लोइमेन्ट क्रिएट हुन्छ, राज्यलाई भयो, सरकारलाई भयो, सबैलाई भयो नि। अब हाम्रो चाहिँ ब्याङ्कको ब्याजदर 20%सम्म छ, 14%, 16% छ। यो चाहिँ राजनीतिक दलका नेता र कार्यकर्ताहरूको हातमा ब्याङ्क छ, फाइनेन्सियल इन्स्टिट्युसन छ, उनीहरूको कमाइ खाने भाँडो बनेको छ र नागरिकहरूसँग लगानी गर्न सक्दैनन्, ऋण पाउँदैनन् र विदेश जानु परेको छ। त्यसले यसलाई हामीले घटाएर 2-5% ल्याउन सकेनौँ भने यो मुलुकको आर्थिक विकास सम्भवै छैन, रोजगारी पनि सम्भव छैन। हामीले चौथो यो बन्यौँ। र पाँचौँ हामीले के बन्यौँ भने, धर्मलाई बजारसँग जोड्नुपर्छ। हजुर, अहिले नेपालका बैङ्कहरूमा सबभन्दा धनी त्यो छ। ए हजुर, किन त भन्दा त्यो त्यहाँ कतै चुहाहरू छैन, सरकारको कब्जा। ए हजुर हजुर, भनेको ठ्याक्कै यहाँ मिलो। हजुर हजुर हजुर, मैले अघि आउँदा सोधेँ लक्ष्मीजीलाई, यसो यो ठुलो घर के को भन्नु सोधेँ, उहाँले मलाई भन्नुभयो सहाराको भनेर। अब म सिधै हालेँ 2 मिनटमा। र अर्को हामीले के भन्यौँ भने, रोजगारीको अवसर हामीले सृजना गरेनौँ भने युवाहरूलाई विदेशमा पठाएर मुलुक विकास हुँदैन। र रोजगारीको अवसर सृजना गर्नलाई हामीले 2-3 विकल्पहरू दिउँ, धेरै छन्, 2-3 म राखौँ। एउटा, हाम्रा गुरुकुलहरू, धार्मिक प्रतिष्ठानहरू, मठ मन्दिरहरू, यी सबैलाई रिसर्च इन्स्टिट्युसन बनाए हुन्छ नि, अनुसन्धान केन्द्र बनाए हुन्छ। यहाँ हामी सबैले यति ठुलो अनुसन्धान गर्न सक्छौँ, यसले हाम्रो ट्रेडिसनल मेडिसिन सृजना गर्न सक्छ, धेरै कुरा गर्न सक्छ। विदेशीहरू यो रिसर्च गर्न आउँछन्, फन्ड क्रिएट हुन्छ, सभ्यता बाँच्छ, यसले धर्मलाई बजारसँग जोड्छ एउटा। दोस्रो कुरो, यसलाई पर्यटनको माध्यम बनाउन सकिन्छ। जब हाम्रा यी मठ मन्दिर धर्महरूमा यहाँ रिसर्च हुन्छ, अनुसन्धान हुन्छ, विभिन्न किसिमले यसलाई राम्रो बनाइन्छ, यो आफै एउटा पर्यटन केन्द्र पनि बन्छ र मुलुक नै पर्यटन केन्द्र बन्छ। हिन्दू बुद्ध किराँत जस्ता धर्मलाई संरक्षण गरेपछि मुलुक पर्यटन केन्द्र बन्छ, त्यहाँबाट पनि रोजगारी हुन्छ। तेस्रो कुरा चाहिँ, युवाहरूलाई हामीले ब्याङ्कको ब्याज कम गरेर अनि सामूहिक रूपमा लगानी गर्ने वातावरण सृजना गऱ्यौँ भने, एउटा कम्पनी सिस्टममा लिएर गयौँ भने, त्यसले पनि रोजगारी हुन्छ र हाम्रा यी सबै समस्याहरू समाधान हुन्छन् भन्ने हामीलाई लाग्छ। यी आधारमा हामीले भ्रष्टाचार कसरी अन्त्य गर्ने र मुलुकका यी समस्या कसरी सम्बोधन गर्ने भन्ने विचारसहित हामीले हाम्रा धारणाहरू अगाडि राख्यौँ। र अबको परिवर्तनको विषयमा हामीले के भन्यौँ भने, नागरिक सरकार भने, यो विषयमा हामी च्यापान गरिसके पछाडि छलफल गरौँला। हजुरका सुझाव पनि म सुन्छु, हजुरका प्रश्न पनि सुनौँ र यो समय चाहिँ मेरो लागि आफ्नो परिचय छ।
सबैलाई धेरै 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 धन्यवाद। म चाहिँ कान कम्ती सुन्ने हुँदा जति गुरुले बोल्नुभयो आदि मात्रै सुने मैले। गुरुको परिचय उहाँको परिचय राम्रो अलि सरमा प्रश्न गर्नु। हस् हस्। मेरो नाम सुरेन्द्र भण्डारी, मेरो घर चाहिँ ताप्लेजुङ। हजुरलाई हजुर कोही ताप्लेजुङबाट होइबक्सिन्छ कोही? ए हजुर हजुर ए हजुर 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 अहिले चाहिँ म काठमाडौँमै बस्छु। म पेसागत रूपमा कानुन व्यवसाय म वरिष्ठ अधिवक्ता हुँ। म लामो समयसम्म विदेशमा पढाएँ, मैले अमेरिकामा पढाएँ, जापानमा पढाएँ, रुसमा पढाएँ र 2018 म नेपालमै छु। र मूलत मैले नेपालमा फर्किसके पछाडि एउटा प्रश्न मलाई के आयो भने, हामीले मुलुकमा थुप्रै परिवर्तन गऱ्यौँ, राजनीतिक परिवर्तन भए, सामाजिक परिवर्तन भए, आर्थिक परिवर्तन पनि भए, सांस्कृतिक परिवर्तन पनि भए, तर साँचो अर्थमा मुलुक बन्ने र नागरिकहरूलाई अधिकार सम्पन्न बनाउने र मुलुक राइट दिशामा जाने काम भएको छ कि छैन भन्ने विषयले सधैँ नै खोतली राख्यो। अब यस्तो विद्युत समाजमा मैले धेरै कुरा राख्नु उपयुक्त हुँदैन, किनकि यति ठुलो विद्युत समाज छ, यसमा मैले आफ्ना विचार राख्न पाउन नै यो ठुलो अवभाग्य हो, जसको लागि म गुरुहरूलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। र त्यही क्रममा म नेपालमा आइसके पछाडि हामी केही साथीहरू मिलेर लक्ष्मीजी, अहिले हाम्रो अर्को एकजना साथी पनि आउँदै हुनुहुन्छ, महेन्द्र प्रसाईजी आउँदै हुनुहुन्छ, महेन्द्र प्रसाईजी, बालकृष्णजी लगायतका हामी केही साथीहरू मिलेर हामीले एउटा अभियान सुरु गऱ्यौँ, जसलाई हामीले नाम नेपालका लागि नेपाली भनेर नाम दियौँ। अहिले पनि हामी सबैजना त्यही अभियानमै छौँ। हाम्रो यो क्षेत्रको अभियानको प्रमुख हुनुहुन्छ लक्ष्मीजी, महेन्द्रजी झापाको प्रमुख हुनुहुन्छ, उहाँ अहिले एकछिनमा आउनुहुन्छ, उहाँ केटाकेटा लिएर एउटा पिकनिकमा जानुभएको छ, त्यहाँ छोडेर आउँदै हुनुहुन्छ हजुर। अब हामीले म दुई चार मिनट समय लिउँ कि गुरु, अहिले यति नै हजुर हजुर हजुर। र मूलत हामीले के देख्यौँ, हाम्रो टिमले के देख्यो भने, मुलुकमा चार पाँचवटा विकराल समस्या छन्। पहिलो समस्या चाहिँ हामीले राजनीतिक परिवर्तन गऱ्यौँ तर भ्रष्टाचारलाई झन्झन बेसी संस्थागत गऱ्यौँ। जो आए पनि, सत्तामा जो आए पनि भ्रष्टाचार चाहिँ झन् बेसी हुने र भ्रष्टाचारले यसो हेर्दाखेरि हामीलाई के लाग्छ भने हाम्रो जीवनमा असर परेको जस्तो देखिँदैन। मैले बाटामा एउटा मकै पोलिराखेको एकजना कलेजमा पढ्ने बहिनी रहेछन्, मकै पोलेर बस्ती रहेछन्, मैले उनलाई सोधेँ तिमी के गर्छौ भन्दा, म कलेज पढ्छु। के गरेर पढ्छौ? म मकै बेच्छु पार्ट टाइममा, यसरी पार्छन्। बाटो बन्छ, बाटो बनेको एक महिना पनि हुँदैन त्यो बाटोमा खाडल परिसकेको हुन्छ। अब यो मैले जापान बसेँ, अमेरिका बसेँ, रुसमा बसेँ, म पछिल्लो समय रुसमा बसेँ। रुसमा म इन्ट्रेस्टिङ कसरी, म -35 डिग्रीको ठाउँमा बसेँ, तर मैले अहिलेसम्म बसेको ठाउँमा सबभन्दा बेसी मलाई रमाइलो लागेको रुस। फेरि मैले त्यहाँको इन्फ्रास्ट्रक्चर हेर्दाखेरि के पाएँ भने, एकचोटि बनिसकेको बाटो 50 वर्षसम्म पनि केही हुँदो रहेन रहेछ। अनि हाम्रोमा चाहिँ किन 6 महिनामै बिग्रिन्छ? यी सब कुराले मैले के पाएँ भने, भ्रष्टाचारकै कारणले यो सब भएको छ। अझ त्योभन्दा अगाडि बढेर भ्रष्टाचारको कारणले आज हामीले बेसी कर तिर्नु परेको छ, भ्रष्टाचारको कारणले आज हामीले मृत्यु दर्ता प्रमाणपत्र लिँदा पनि पैसा तिर्नुपर्छ, जन्म दर्ता पनि पैसा तिर्नु, सबैतिर हाम्रो जीवनमा असर परेको छ। भ्रष्टाचारकै कारणले गर्दाखेरि आज ब्याङ्कको ब्याज पनि 14%, 16%, 20% छ, जसले गर्दा नागरिकहरूले लगानी गर्न पाएको छैनन्, रोजगारी हुन पाएको छैन। त्यसले भ्रष्टाचारको असर चाहिँ ज्यादै गम्भीर रहेछ। यसकारणले यो मुलुकमा भ्रष्टाचारलाई अन्त्य गर्न सकिएन भने, हामीले जतिसुकै व्यक्तिगत रूपमा प्रगति गरे पनि त्यसले अन्तत समाज चाहिँ पछि नै पर्ने रहेछ भन्ने निष्कर्ष हामीले निकाल्यौँ र हाम्रो मुख्य एजेन्डा चाहिँ भ्रष्टाचारको विरुद्धमा बनाउने। तर अब प्रश्न आउँछ, भ्रष्टाचार कसरी समाधान गर्ने?
म यो विषयमा एकछिन पछाडि म राख्छु। हामीले फिगर आउट गरेको पहिलो समस्या भ्रष्टाचार। हामीले दोस्रो समस्या के पायौँ भने राजनीति चाहिँ व्यापार बन्यो। हिजो चप्पल लाउन नसक्ने व्यक्तिहरू आज अरबपति र खरबपति बनेका छन् र त्यसको परिणाम त अहिले के देख्यो भने उहाँहरूको अहिले सडकमा पनि मान्छे किनेर मासु भात खुवाएर सडकमा मान्छे ल्याउन सक्ने उहाँहरूसँग पैसा रहेछ र उहाँहरूले राजनीतिलाई मात्रै असफल बनाउनु भएन सडकलाई पनि पल्युट गर्नुभयो। र यो हैसियत कहाँबाट आयो त उहाँहरूको? उहाँहरूले कुनै पेसा गर्नुभएको छैन, व्यापार छैन, उद्योग छैन, तर उहाँहरू आज यो समाजको सबैभन्दा सम्पन्न व्यक्तिहरू र स्रोतले सम्पन्न व्यक्तिहरू हुनुहुन्छ। यसले के देखाउँछ भने आज राजनीति चाहिँ व्यापार बनेको अवस्था छ। जबसम्म हामीले राजनीतिलाई व्यापार बन्नबाट रोक्न सक्दैनौँ, यो मुलुकमा नीति निर्माण गर्नुपर्ने ठाउँमा सही व्यक्तिहरू पुग्दैनन्, जोडाजोडीहरू पुग्छन्, बाहुबलीहरू पुग्छन्, जोसँग पैसा छ उनीहरू पुग्छन्। त्यसैले मुलुकको समग्र परिस्थिति र स्थिति किन कमजोर बन्यो भनेदेखि हामीले ठिक मान्छेलाई ठिक ठाउँमा पुर्याउन सकेनौँ। त्यसले राजनीतिलाई शुद्धिकरण गर्नुपर्छ भन्ने हाम्रो दोस्रो एजेन्डा। बाबा कुर्सी ल्याएर बस्नु सेतापट्टि। तेस्रो एजेन्डा हामीले आज राष्ट्रियता चाहिँ मुलुकको राष्ट्रियता चाहिँ ज्यादै सङ्कटपूर्ण पायौँ। राष्ट्रियताका थुप्रै पक्षहरू छन्, त्यसमध्ये एउटा पक्ष के छ भने हाम्रो आफ्नै सीमाको प्रश्न छ, भूभागको प्रश्न छ, यो लामो समयदेखि सेटल हुन सकिराखेको छैन। तर भूभाग मात्रै नभएर हाम्रो आफ्नै सभ्यता, हाम्रो संस्कृति, हाम्रो धर्म, हाम्रो परम्परा, यो कुरालाई हामीले अलग्याइदिने भने हाम्रो राष्ट्रियता चाहिँ वास्तवमै भूगोलसँग मात्रै सम्बन्धित हुन्छ र भूगोलले मात्रै राष्ट्रियता बचाउन सक्दैन। हाम्रो जुन सभ्यता हो त्यो सभ्यता नै आज चरम रूपमा आक्रमित भएको छ र यो आक्रमणले हाम्रो सभ्यतालाई कहाँ पुर्याउने, हाम्रो आफ्नै पहिचान, हामी नेपाली हौँ भनेर जेमा गर्व गर्छौँ त्यो गर्व गर्ने विषय नै कुनै समय आजको 20 वर्ष या 30 वर्ष 50 वर्ष पछाडि नरहला कि भन्ने जुन सङ्कट छ त्यसले एउटा राष्ट्रियतामाथि ठुलो चुनौती थोपरेको छ। र राष्ट्रियतालाई संरक्षण गर्ने शक्तिहरूलाई पनि आज छिन्न भिन्न बनाइएको छ। यसले गर्दा हामीले तेस्रो मुख्य विषय चाहिँ यो मुलुकलाई बचाउनका लागि राष्ट्रियताको संरक्षण गर्नुपर्छ भन्ने हामीलाई तेस्रो विषय लाग्यो। र चौथो विषय चाहिँ आज न्याय मरेको छ। म आफै न्याय क्षेत्रको व्यक्ति, तर आज मैले रुसबाट फर्केर आइसके पछाडि एउटा अध्ययन गरेँ र त्यो अध्ययनमा हामीले के पायौँ भने हामीले गाउँ गाउँसम्म गएर नागरिकहरूलाई सोध्यौँ र सबैका मतहरू लियौँ र त्यसले के देखायो भने न्याय पैसा नतिरिकन न्याय पाइन्छ भन्ने कुरामा आज नागरिकहरूको विश्वासै छैन। त्यसैले न्यायलाई पैसासँग तौलिने, आफ्नो सम्बन्धसँग तौलिने, राजनीतिक प्रभावसँग तौलिने जुन किसिमको अवस्था छ, आज न्याय मरेको अवस्था छ, त्यसले न्यायलाई स्थापित गर्न सक्नुपर्दछ भन्ने हाम्रो चौथो एजेन्डा। र हाम्रो पाँचौँ एजेन्डा चाहिँ आज सामाजिक न्याय पनि मरेको अवस्था छ। आज मुलुकको एकदमै ठुलो सङ्कट के छ भने दलितहरूले आफूलाई सम्मानित ठान्न सकिराखेका छैनन्, जनजातिहरूले पनि आफू विभेदमा परेका छौँ भन्ने कुरो ठानेका छन्। कति ठिक कति बेठिक त्यो आफ्नो ठाउँमा छ, हामीले कति सम्बोधन गर्न सक्यौँ आफ्नो ठाउँमा छ, धेरै कुराहरू सम्बोधन भएका होलान्, तर सम्बोधन हुँदाहुँदै पनि आज जनजातिहरूको एउटा फिलिङ, दलितहरूको एक किसिमको फिलिङ र पहाडे छेत्री बाहुनहरूको एउटा फिलिङ, मधेसी छेत्री बाहुनहरूको एउटा फिलिङ र मधेसी दलितहरूको अर्को फिलिङ, यो अवस्थामा जुन मुलुक गएको छ, विभाजित भएको छ, यो विभाजित मुलुकले हाम्रो सामाजिक न्यायलाई सङ्कटपूर्ण बनाएको छ। जबसम्म सामाजिक न्यायलाई हामीले सम्बोधन गर्न सक्दैनौँ तबसम्म मुलुक अगाडि बढ्न सक्दैनौँ। त्यसले यी पाँचवटा प्रश्नमा हामीले सम्बोधन गर्न सकेनौँ भने यो मुलुक सङ्कटमा पर्छ भनेर हामीले त्यो सम्बोधन गर्नका लागि नागरिक चेतना सृजना गर्नुपर्छ, नागरिकहरूको समूह तयार भएर दबाब दिनुपर्दछ र अन्तत यदि यो सत्ता र सरकारले गर्न सकेन भने हामीले संविधानमा तिनवटा कुराहरू चाहिँ मूलत परिवर्तन गर्नुपर्दछ भन्ने हामीले ठान्यौँ। एउटा हामीले के ठान्यौँ भने यो गणतन्त्र नेपालको लागि कति फलिफाप कति अभिशाप भन्ने विषयमा हामीले छलफल गऱ्यौँ र गणतन्त्रको विषयमा दुई तिनवटा कुराहरू पाइयो। एउटा के पाइयो भने
गणतन्त्र हाम्रो मुलुकको परिप्रेक्ष्यमा एउटा नयाँ अभ्यास हो। कतिपय मुलुकमा गणतन्त्र सफल भएको छ, कतिपय मुलुकमा गणतन्त्र नभएर पनि ती मुलुकहरू सफल भएका छन्। त्यसैले हामी गणतन्त्रमा जानु पर्थ्यो कि पर्दैन थियो भन्ने विषयमा नागरिकहरूसँग मत नलिइकन त जनमत सङ्ग्रह नगरिकन जसरी गणतन्त्रलाई संस्थागत गर्ने काम गरियो त्यसले मुलुकमा एउटा राजनीतिक विभाजन भएको छ भन्ने हामीले महसुस गर्यौँ। त्यसले हाम्रो भनाइ के रह्यो भने या त नागरिकहरूको जनमतद्वारा नै यो विषयमा निर्णय गरिनुपर्दछ, या त यो विषयमा एउटा व्यापक छलफल गरेर एउटा विभिन्न क्षेत्रबाट एउटा राजनीतिक क्षेत्रमा मात्रै होइन धार्मिक क्षेत्रमा सांस्कृतिक क्षेत्रमा लगायत राजनीतिक क्षेत्रमा विभिन्न क्षेत्रमा गणतन्त्रको विषयमा अध्ययन गरेर त्यसको एउटा निष्कर्षका आधारमा गणतन्त्रलाई हामीले राख्ने कि नराख्ने भन्ने निष्कर्षमा पुग्नुपर्दछ भन्ने हाम्रो ठनाइ रह्यो। त्यसैले हामीले के भन्यौँ भने गणतन्त्रको एउटा सबभन्दा ठुलो डिफेक्ट हामीले के देख्यौँ भने गणतन्त्रबाट हुने राष्ट्रपति चाहिँ एउटा दलको पनि एउटा गुटको राष्ट्रपति हुँदो रहेछन् र उनी आफै एउटा राजनीतिक प्रक्रियामा जाने भएको कारणले काहीँ न काहीँ भ्रष्टाचारमा संलग्न हुने, भ्रष्टाचारलाई संरक्षण गर्ने र सुविधाभोगी प्रवृत्ति हुने रहेछ। यो प्रवृत्तिले हाम्रो जस्तो मुलुकमा राष्ट्र प्रमुख चाहिँ सबै नागरिकहरूको निष्पक्ष छन्, उनी दलभन्दा माथि छन्, अरूलेबाट न्याय पाएन भने राष्ट्रपतिबाट चाहिँ न्याय पाउन सकिन्छ भन्ने विश्वासै रहेन। त्यसैले हामीले दुईवटा कुराहरू अगाडि सार्यौँ, एउटा या त राजनीति नगर्ने र राजनीतिभन्दा माथि उठेको राजनीतिक अधिकार प्रयोग गर्दिन भन्ने प्रतिबद्धता जनाएको र नागरिकको कित्तामा बस्ने या त राजा चाहिन्छ, हिजोको जस्तो शासन गर्ने राजा होइन। हिजो राजाले शासन गर्छु भनेको कारणले गर्दाखेरि राजतन्त्र जाँदाखेरि कसैले पनि राजतन्त्रको पक्षमा उभिएन। सदियौँदेखिको राजतन्त्र जाँदाखेरि किन नागरिकहरू त्यसको पक्षमा उभिएनन् त, त्यो ठुलो प्रश्न छ। त्यसको पछाडिको प्रश्न के भने राजाले आफै शासन गर्ने अभिलाषा राखे, त्यो नागरिकहरूले मन पराएन। त्यसले एउटा विकल्प हुनसक्छ शासन नगर्ने, नागरिकको कित्तामा बस्ने, संविधान र संसदभित्र बस्ने, संसदले नै छान्ने, संसदले नै उत्तराधिकारी पनि चयन गर्ने, पृथ्वीनारायण शाहको वंशजलाई राजा बनाउने एउटा विकल्प। दोस्रो विकल्प कहिले पनि राजनीतिमा नलागेको तर समाजमा ज्यादै प्रतिष्ठित र सबैले मान्ने कुनै गुरुजन हुन सकिन्छ या हामीले सधैँ भन्ने गरेको उदाहरणको लागि भन्ने सत्यमोहन जोशी जस्ता व्यक्ति भनेर हामी भन्छौँ, उहाँ नै हुनुपर्छ भन्ने होइन। जो निष्पक्ष छन्, जो कुनै दलमा छैनन् तर सबैले सत्यमोहन जोशीलाई स्वीकार गर्न सकिन्छ, या त्यस्तै कोही व्यक्ति हुनसक्छ, धार्मिक क्षेत्रको व्यक्ति हुनसक्छ, सांस्कृतिक क्षेत्रको, शैक्षिक क्षेत्रको विद्वानहरू हुनसक्छन्। यस्ता व्यक्तिलाई राष्ट्रपति बनाउने हो भने उनले कुनै पनि दलतिर नलागिकन मुलुकलाई संरक्षण गर्ने काम गर्न सक्छन्। त्यसैले यो गणतन्त्रको विकल्प खोज्नुपर्छ भन्ने हाम्रो एउटा राजनीतिक एजेन्डा। दोस्रो राजनीतिक एजेन्डा चाहिँ संघीयता चाहिँ यो मुलुकको लागि, हाम्रो मुलुकमा चाहिँ संघीयता फलिफाप हुँदैन भन्ने हाम्रो निष्कर्ष। कतिपय मुलुकमा संघीयताले राम्रो परिणाम दिएको छ तर हाम्रो समस्या कस्तो देखियो भने हाम्रो बजेटमा जति बजेट छ त्यसको लगभग संघीयता टिकाउन मात्रै हामीलाई 10 खरब रुपियाँ चाहिन्छ, हाम्रो राजस्व 10.5 खरब रुपियाँ चाहिन्छ, हाम्रो राजस्वबाट 9 खरब रुपियाँ मात्रै हुन्छ, 1.5 खरब रुपियाँ त हामी घाटामा छौँ, त्यो कहाँबाट लिएर आउने? यो एक वर्षको कुरा होइन, एक महिनाको कुरा होइन, यो त सधैँको कुरा हो। भनेपछि मुलुकलाई प्रत्येक वर्ष 1.5-2 खरब रुपियाँ घाटामा राखेर कसरी संघीयता टिकाउन सकिएला भन्ने एउटा प्रश्न। दोस्रो प्रश्न, संघीयताको कारणले साधारण खर्चतर्फ अर्थात् कर्मचारीलाई पाल्ने, राज्यका निकायहरूलाई पाल्ने साधारण खर्चतिर नै बजेटको 83% बजेट लगाउनु पर्यो, विकास खर्चमा जम्मा 70% बजेट मात्रै छ। अब 70% बजेट विकासमा लगाएर कसरी विकास हुन सक्छ? र त्यो 70%बाट पनि भ्रष्टाचार हुन्छ र त्यो पनि पुरै बजेट खर्चै हुँदैन। पनि यो अवस्थामा हामी जसरी पुग्यौँ त्यसले चाहिँ संघीयता टिक्न सक्ने आधार छैन। र परिणाम पनि कस्तो देखियो भने नयाँ गाडी किन्दाखेरि 48 लाख रुपियाँ पर्छ, मर्मत खर्च भनेर 58 लाख रुपियाँ लिइन्छ र कसैले कारवाही गर्दैन, यस्ता कुरा स्वीकार्य भए। यो किसिमको संघीयताले मुलुकको हित गर्न सक्दैन, यसको विकल्प चाहिन्छ। तर विकल्प के त भन्दाखेरि हिजोकै जस्तो एकात्मक प्रणालीमा पनि जान सकिँदैन। अब के गर्ने भन्ने विषय राजनीतिक रूपमा निर्णय गर्ने होइन, नेताले कोठामा बसेर निर्णय गर्ने होइन,
कि समाजमा यो विषय व्यापक छलफल हुनुपर्छ, अध्ययन हुनुपर्छ, अनि एउटा राम्रो विकल्पमा जानुपर्छ भन्ने हाम्रो दोस्रो राजनीतिक एजेन्डा हो। तेस्रो राजनीतिक एजेन्डा चाहिँ धर्मनिरपेक्ष राज्यले चाहिँ हाम्रो सिङ्गो सभ्यता र पहिचानलाई नै समाप्त पार्यो। त्यसैले पहिचानविहीन मुलुक कहाँ पुग्न सक्छ र? मुलुक धनी होला अरे, तर धनी हुनु मात्रै मुलुकको पहिचान होइन, मुलुकमा बाटो बन्ला अरे त्यो मात्रै पहिचान होइन, हाम्रो आफ्नै सभ्यता समाप्त भइसके पछाडि हामी नेपाली भन्ने नै रहँदैनौँ। त्यसैले धर्म सापेक्ष राज्य, त्यसको भाषा मिलाउन सकिन्छ, हिन्दू, बुद्ध, किराँत लगायतको धर्म सापेक्ष राज्य भन्ने हाम्रो तेस्रो राजनीतिक एजेन्डा। समग्रतामा हामी यी विषयलाई स्थापित गर्नका लागि सानो टिमबाट, हामी 20-25 जनाको एउटा सानो टिमबाट, जहाँ मुलुकका डाक्टर द्वारिकानाथ ढुङ्गेल जस्ता, सुखदेव भट्टराई जस्ता विद्वानहरू पनि छन्, जहाँ भरत जङ्गम जस्ता अभियन्ता, बालकृष्णजी जस्ता अभियन्ताहरू पनि छन्, जहाँ लक्ष्मीजी जस्ता, महेन्द्र प्रसाईजी जस्ता समाजका विशिष्ट व्यक्तिहरू, निष्कलङ्कित व्यक्तिहरू पनि छन्। यस्ता विभिन्न किसिमका व्यक्तिहरू हामी एक ठाउँमा भेला भएर यो अभियान सुरु गरेको यो असोजमा 3 वर्ष हुन्छ, भनेपछि हामी लगभग 3 वर्ष हाम्रो उमेर भइसक्यो। अहिले हामी समीक्षाको क्रममा छौँ। किन हामी समीक्षामा छौँ भने 3 वर्ष हामीले के गर्यौँ, हाम्रो उपलब्धि के भए, हामीले कहाँ बाटो बिरायौँ, अब हामी जानुपर्ने कहाँ हो, र यो विषयमा चाहिँ मूलत आज म हजुरसँगको यो समय म मुलुकका समस्याको बारेमा होइन, हामी सबैलाई समस्या थाहा छन्, यो मुलुकलाई मैले जुन एजेन्डाहरू राखेँ र हामी एउटा सानो एउटा अभियानको रूपमा छौँ, नेपालभरि नै यसको एउटा इम्प्याक्ट छ, यसलाई कसरी अगाडि लगिनुपर्छ, यसका एजेन्डा कस्तो हुनुपर्दछ भन्ने विषयमा हजुरको एउटा विचार पाइयो भने त्यसले हामीलाई हाम्रो निकै समय पहिलेदेखि हामी चिन्जान भएको, हाम्रो मूलबम धाममा म हुँदा उहाँ पनि पुग्नु भएको र यो विवेक आश्रम साङ्गमै विद्यालयमा उहाँको आगमन भएकोले हामी आश्रम समिति र विद्यालय समितिको तर्फबाट हामी उहाँलाई विशेष रूपले स्वागत गर्न चाहन्छौँ। र आज उहाँहरूको हामी सबैकै भनौँ न अर्जुन धारामा पनि जन्मभूमि जति हामी यसरी अर्जुन धारमा पनि अनि अर्को लक्ष्मी एउटा सानो धारा छन् त्यहाँ पनि सुरुङ्गलाई आएको छ र आज यो सुरुङ्गलाई विषय लक्ष्मीजी नपाठै र उहाँको आगमनप्रति हामी खुसी व्यक्त गर्छौँ। हाम्रो यो आग्रहले पनि भ्रष्टाचार अन्त्य गर्न सकेन, त्यसैले समाजका निष्पक्ष, निष्कलङ्कित र निडर व्यक्तिहरूको एउटा आयोग बनाउने र त्यो आयोगले पञ्चायतकालदेखि आजसम्म सत्तामा बस्ने प्रत्येक व्यक्तिको, प्रत्येक राजनीतिको सम्पत्तिको छानबिन गर्ने, ठुला कर्मचारीको सम्पत्तिको छानबिन गर्ने र गैर कानुनी रूपमा स्रोत बिना उपलब्ध गराउँछु। हाम्रो यसपालिको मुख्य अतिथि दैनिक हजुरले सुनेका थियौँ, हजुरको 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 बारे पनि सुने यिनीहरू वरिपरि कुना कुनामा पाँच देवता हुनुहुन्छ, हवन बिहान हाम्रो ब्रह्मचारीले अलिक जस्तै रुद्री पढे त्यसै गरी हवन गरे, रुद्री पढ्छ नियमित र यो टुलालहरू यो सबै काठमाडौँबाटै बनाउने हजुर आज्ञ भगवान्चार्य चार शिष्य सहित यहाँ सोध्नु गरी महाप्रभुको फोटो राखेका छन्, प्युठान स्वर्गधारी महाप्रभुको भित्र कोठामा छ, अनि उहाँ सडानन्द हजुर दिङ्लाको सडानन्द, उहाँ योगानन्द मेरो पिताजीको जेठो मामा, उहाँ जेठो दिङ्लाको दिङ्ला सडानन्द जसले नेपालमा 1829 राणाहरूले नदिएको बेलामा विद्यालय खोल्नुभयो नि, जन्ममिति सहित राखेको छ,
1992 मा उहाँको जान्छ। अब उहाँका शिष्य उहाँ हुनुभयो अरे हजुर, उहाँ यज्ञ निधि सुवाङ गुरु, उहाँ सुवाङ भन्ने छ नि हजुर, सुवाङ हो, सुवाङको गुरु, सुवाङ भनेको त्यही गोपेटारदेखि मुनिको क्षेत्र त्रिकालदर्शी हुनुहुन्थ्यो र उहाँले हाम्रो पिताजीहरूलाई शिक्षा दिनुभयो। अब यो यो विवेक आश्रम भन्छौँ, यो विवेकानन्द उहाँ पाँच थरको पौडेल हुनुहुन्थ्यो, स्वर्गीयदारीको ब्रह्म भ्यासा ओझा पाँच थरकै, अनन्तानन्द पनि पाँच थरकै। यो पूर्वमा त धेरै हर्षि जन्मिदार छन् नि हजुर, यो मेरो पिताजी हजुर महर्षि पम्पटेकर उहाँले लेखिबसिएका 14 ग्रन्थ प्रकाशित छन्, अरू 10-15 प्रकाशित ग्रन्थ, म एउटा थियो हजुरलाई आज टक्याउँछु हजुर। र मामाका नाउँबाट यो आश्रम पिताजीले राखिबस्यो, पिताजी आजीवन अध्यक्ष यो संस्थाको, उहाँले 12 ठाउँमा अखण्ड बत्ती, 12 गुरुकुल, 12 गौशाला सेवा गरे। यो ठाउँमा जे चित आयो त्यो पुग्छ हजुर। एकपल्ट ओलीसा मान्य प्रधानमन्त्री आउनु भएछ, उहाँ त पटपट आइराखे मान्छे, मैले भने तपाईँहरू झुकेर यहाँ आउनुभएछ, ओलीजी सांसद पनि हुनुभएको छ हजुर, सुशीलजी पनि यहाँ आएर प्रधानमन्त्री भए हजुर, तपाईँ अब प्रधानमन्त्री हुनुहुन्छ होला अब भन्ने हजुर, अनि भाषणजी मलाई निकै फुर्की आए हजुर, गुरु ठुलो छाती भएको मान्छे मण्डेलासँग गुरु 3 महिना बस्नुभएको भने अरे नेल्सन मण्डेला डर्बन अफ्रिकामा हजुर हजुर, ओ मङ्गलम भवतु कल्याणमस्तु मन कामना परिपूर्णमस्तु, ओ कल्याणम कल्याणम मङ्गलम भवतु प्रातः मङ्गलम भवतु दिवा मङ्गलम भवतु सायं भूया सर्वत्र मङ्गलम, हे भगवान् हिन्दू राष्ट्र हिन्दू राजा सनातन धर्म राष्ट्र राष्ट्रियताको हामी संरक्षण गर्न सकौँ त्यो शक्ति प्रदान गर्नुहोस् हे भगवान्। ओम मंगलम भवतु प्रातः मंगलम भवतु दिवा मंगलम भवतु सायं भूया सर्वत्र मंगलम, ओम कल्याणम भवतु मंगलम भवतु। पानी परेको बेलामा घाम रोप्नुपर्छ, मकै सिजन हुन्छ अहिले मुलुकका लागि काम गर्छ, सिजन फड्कियो भने तपाईँ असोजमा धान पाहाडमा रोप्नु परेन हुँदैन। यहाँ हजुर स्टेज बनाएको थियो हामीले 5 फिट हल्को थियो, यो सरस्वती पूजा विद्यार्थीले गर्ने हुँदा स्टेज एक दिनको थियो यो उद्घाटन, अरू प्रवचनभित्रै हलमा भयो, अनि विमानबाट पुष्पवृष्टि पनि गराइदिए, हाम्रा शुभेच्छुक एकजना भण्डारी नै हुनुहुन्छ शशी भण्डारी कमलाजी, गल्फ छ नि उहाँको धरानको कन्ट्री क्लब गल्फ हो त्यसको मालिक हुनु, अनि यो तिल राख्ने ठाउँ थिएन हजुर अस्तिका दिनको, हिजो अलिक कम थियो मान्छे, हिजो त समापन थियो तिलहरू पार्टी हो, त्यो अस्तिका दिनको घडीलाई मैले 4 अनि यो राम परिवार यी हजुर अब यी शिलाहरू चक्र शिलाहरू यिनीहरूको अरबौँ वर्षको इतिहास छ, पर यताबाट अलिकति यता आइबस्यो भने उनीहरू यिनीहरूमा प्रष्ट चक्र देख्न सक्छौँ, तर यहाँ पनि हाम्रा धेरै ठुल्ठुला चक्र शिलाहरू हामीले राखेका छौँ, यो चाहिँ यहाँको ऐतिहासिक सम्पदा हजुर। अब यिनीहरूलाई अलिक व्यवस्थित गरिराख्नु छ हजुर, यो चाहिँ अब हाम्रो मूल ठाउँ यहाँबाट सुरु भयो, उहाँ पिताजीको मामा विवेकानन्द यहाँ 22-25 दिन यहाँ बस्नुभएको रहेछ, पछि हामीले जमिन 1.5 बिघा विस्तार गर्यौँ, राम मन्दिर हजुर राम पार्चा हाम्रो कार्यालय एउटा यहाँ छ हजुर, एउटा यहाँ